आज मेरो कविताको शीर्षक छ निर्गुण शान्त हुन्छ सधैँ ज्ञानी अन्धकार हटाउँछ रागले सरिया मान्छे सजना कहलाउँछ त्याग जो मनले गर्छ सत्य वस्तु सजाउँछ भाव छैन कतै मेरो देवता कहलाउँछ सत्यता जगमा छैन सत्य भन्छ रमाउँछ यो शरीर महु भन्दै तो अज्ञानी गराउँछ भन्छ मूर्ख सधैँ उल्टो मूर्ख तुल्य बनाउँछ धीर मानवले तत्त्व नित्य ज्ञान सिकाउँछ मोह हिँड्दछ बोकेर मर्छ ज्ञान बिना उही सत्यतर्फ नलागेमा रुन्छ जगतमा उही भगवान चिनेदेखि जन्म मृत्यु छुटाउँछ सत्यानुभवले मात्र शान्त जीवन पाउँछ काम अन्त्य गरेकाले पूर्णता फल पाएछ ज्ञान रहित मान्छेको दाग लागिरहेको छ शान्त हुन्छ सधैँ ज्ञानी अन्धकार हटाउँछ